हे भेट भैयो झमाका साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। तपाईँको अर्को एउटा कला छ जुन चाहिँ हिन्दी गीतहरूलाई चाहिँ नेपाली भर्जनमा ढाल्ने होइन, नेपाली लिरिक्समा लेखेर तपाईँले गाउनु हुँदो रहेछ, त्यो पनि एउटा अलिकति रमाइलो हुनसक्छ होइन, त्यो पनि अलिकति कुन कुन गीतको बनाउनु भएको छ अहिलेसम्म र कसरी सोच आयो त्यो चाहिँ? मेरो यो दिलको भिता भितामा तिम्रै फोटो टाँस्या छु मोबाइलको वालपेपरमा नि कुन्तोला तिम्रै फोटो राख्या छु। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा, म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज एउटा विशेष भिडियो लिन म दाङमा छु, दाङको हापुरे भन्ने ठाउँमा छु। यहाँ एकजना एकदमै मिठो गीत गाउने एकदमै प्रतिभाशाली नेपाली हुनुहुँदो रहेछ जसको नाम हो सङ्गीत विश्वकर्मा। एकदमै मिठो गीत गाउने भेटिसकेपछि चाहिँ मैले सम्पूर्ण ओरिजिनल खबर हेर्ने दर्शकलाई देखाउनको लागि चाहिँ आजको भिडियो प्रस्तुत गर्दैछु। कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँका ठाउँका भिडियो हेर्न चाहनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला, म त्यो भन्न चाहन्छु। र अब मेरो छेउमा हुनुहुन्छ सङ्गीत विश्वकर्मा, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई ओरिजिनल खबरमा। हजुर धन्यवाद। अब एकदमै यो एउटा ठाउँमा आइएको छ हामी होइन हजुर, अब आज यो टिचरकै ड्रेसमा हुनुहुन्छ होइन हजुर, शिक्षण पेसामा पनि आबद्ध हुनुहुँदो रहेछ। अलिकति यता बोलाएर हामीले इन्टरभ्यूको लागि एप्रोच गऱ्यौँ, हजुरले मानिदिनु भयो होइन, सुरुमा त म धन्यवाद पनि भन्न चाहन्छु। एकदमै मिठो गीत गाउनुहुँदो रहेछ तपाईँको, अब यता दाङमा आएको थिएँ अनि तपाईँको अरू भिडियोहरू पनि हेरिसकेपछि आइएको छ होइन। अब म अरू कुरा गर्दिनँ हजुरलाई, सुरुमा एउटा गीत गाउन लाउँछु, त्यसपछि बिस्तारै कुरा गर्दै जाउँ न है। हजुर म सुरुमा गाउन चाहन्छु तिमी जहाँ छौ म त्यही छु भन्ने होइन। तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हौ, मेरो मन डुल्छ तिम्रै वरिपरि मायामा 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 मायामा। अत्यन्तै मिठो, सुरुमै एकदम मिठो सुनाइदिनु भयो होइन। हजुरको नामै सङ्गीत छ, सङ्गीत नाम जस्तो नाम रहेछ त्यस्तै तपाईँको गला पनि रहेछ होइन, एकदमै राम्रो लाग्यो होइन। अब हजुरलाई म आज चाहिँ विशेष गरी फोकस गर्ने भनेको चाहिँ धेरै गीतमै फोकस गर्छु होइन, करिब हामी 10 गीत जति सुनौँ जस्तो लाग्छ मलाई जहाँसम्म होइन, किनभने हजुरको धेरै कुराहरू आइसकेका छन्, म त्योमा फोकस गरिनँ होइन, हजुरको गीतमै फोकस गर्छु। त्योभन्दा पहिला अलिकति म तपाईँको थोरै फ्यामिलीको कुरा पनि सोध्छु होइन, फ्यामिलीमा को हुनुहुन्छ, कतिको सपोर्ट छ त्यो तपाईँलाई गीत सङ्गीतमा लाग्दाखेरि? फ्यामिलीमा मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यसपछि मेरो श्रीमती, म छोरामा विवाहित पनि, दुइटी बहिनीहरू छन्, त्यसपछि घरको मजा एक्लो छोरो, परिवारमा त्यति नै हुनुहुन्छ। सपोर्ट छ उहाँ तपाईँलाई यो सङ्गीत क्षेत्र? हजुर बुवा आमाको सपोर्ट छ, राम्रो छ। अब तर पछिल्लो चरणमा अब त्यही हो, म चाहिँ यो टिचिङ फिल्डतिर काम गरिरहेको छु। भने चाहिँ गीत सङ्गीतलाई चाहिँ कसरी डोर्याउँदै हुनुहुन्छ, जस्तो हुन्छ नि एउटा खालको गीत सङ्गीत आफ्नै एल्बम झिकेर गर्दै हुन्छ कि अथवा अरूले कसैले अवसर दिनुभएको छ, के छ त्यो चाहिँ? यस्तो छ, अब म चाहिँ पछिल्लो चरणमा टिचिङ पेसामा आबद्ध छु, प्लस पोइन्टमा अब गीतमा त्यसरी चाहिँ लाग्ने अलिकति चाहिँ त्यो वातावरण तय भएको थिएन पहिले चाहिँ होइन, अहिले म मिडियामा आइरहेको कारणले गर्दाखेरि मलाई धेरै चाहिँ सहयोग पनि गर्नुभएको छ होइन, अनि त्यसपछि अब म टिचिङ पेसा गर्दै यो गीतलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ मेरो त्यो कन्सेप्ट थियो, तर त्यति चाहिँ त्यो इजी चाहिँ हुँदो रहेनछ, अलिकति गाह्रो चाहिँ भयो चाहिँ बिचमा चाहिँ। त्यसपछि म बिस्तारै मिडियामा आइसकेपछि धेरैले चिन्नु भयो, धेरैले चिन्ने मौका पनि भयो, त्यसपछि उहाँहरूबाट केही सहयोगहरू आइसकेपछि, जस्तै नामै भन्नुपर्दा हाम्रो सन्देश विश्वकर्मा दाजु, सुरेश विश्वकर्मा होइन, उहाँहरूले चाहिँ अब अलिकति स्पोन्सर राम्रो गरिदिनु भएको थियो, अलिक भर्खरै मैले उहाँहरूकै स्पोन्सरबाट पनि राम्रो गीत बनाउन सफल भएको छु। सन्देश विश्वकर्माले शब्द लेख्नुभएको थियो अनि त्यसै गरेर मेरो आफ्नै सङ्गीत गीत पनि मैले सङ्गीत गर्थेँ, त्यसपछि मेरो आफ्नै स्वर छ, त्यो गीत चाहिँ म भर्खरै रेकर्ड गरेर चाहिँ आएको छु, त्यो केही समय चाहिँ रिलिज हुने तयारीमा छु। के दुई लाइन जति सुन्न मिल्छ त्यो? एकदमै त्यो गीत चाहिँ मेरो आफ्नै सङ्गीत थियो, म थोरै सुन्नुहुन्छ है। धेरै नरे नरे ना धेरै ना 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 तिमी रुँदा दुख्ने मुटु यही हो,
तिमी रुँदा दुख्ने मुटु यही हो मलाई चोट लाग्दा भिज्ने परेली त्यही हो सुख दुख बाँडेर गरौँला सफरहरू सँगै जिउनु छ अब हामी भुलिदेऊ सबै ती प्रहरहरू यस्तो टाइपको बनाएको थियो हजुरले सङ्गीत सिक्नुभएको छ चाहिँ के छ यस्तो छ सङ्गीत मैले सिकेको छैन त्यो बेसिकली क्लासहरू लिने हुन्छ त्यो मैले सङ्गीत सिक्न सकेको छैन अरूसँग पनि तर म गीतहरू चाहिँ अब त्यही हो अब म चाहिँ यही हुन्छ कि भनेर म चाहिँ त्यो अब इट्स चेकिङ आउट गर्दै जस्तो अलिक राम्रो मेलोडीहरू निकाल्ने प्रयास गर्छु अनि त्यसपछि त्यही मेलोडीमा चाहिँ म डिपेन्ड भएर चाहिँ गाउने गर्छु त्यसरी चाहिँ त्यो फर्मेलिटीमा चाहिँ सिकेको छैन एकदमै र पनि अत्यन्तै मिठो स्वर रहेछ होइन र तपाईँको अर्को एउटा कला छ जुन चाहिँ हिन्दी गीतहरूलाई चाहिँ नेपाली भर्जनमा ढाल्ने होइन नेपाली लिरिक्समा लेखेर तपाईँले गाउनु हुँदो रहेछ त्यो पनि एउटा अलिकति रमाइलो हुनसक्छ होइन त्यो पनि अलिकति कुन कुन गीतको बनाउनु भएको छ अहिलेसम्म र कसरी सोच आयो त्यो चाहिँ अनि यस्तो थियो अब मैले पहिला यो सुने यो तिमी बिना सक्दिनँ म एकै पल बाँच्न भन्ने सुदर्शन गौतमजीले यो कन्भर्ट गर्नुभएको रहेछ होइन यो तुसे नाराज नै जिन्दगी भन्ने गीत त्यसपछि त्यो गीत सुनिसकेपछि मलाई चाहिँ त्यहाँबाट चाहिँ प्रभावित भएको छ म चाहिँ विशेष चाहिँ यो हिन्दी टु नेपाली चाहिँ ट्रान्सलेट गर्नको लागि त्यसपछि मैले यो पन्छी बोले क्या भन्ने गीतलाई चाहिँ ट्रान्सलेट गरेको थिएँ धेरैले रुचाउनु पनि भएको छ बाहुबली हजुर बाहुबली टूको पन्छी बोले क्या भने त्यो गीत चाहिँ मैले ट्रान्सलेट गर्न सफल भएको थिएँ हुन्छ त्यो अलिकति सुनाउन है कस्तो छ त्यो गीत चाहिँ यस्तो बनाएको थियो पहिला हिन्दीमा थोरै त्यसपछि नेपालीमा गरौँला होइन त्यसको गीत चाहिँ हिन्दीमा यस्तो छ पन्छी बोले हे क्या प्रिया सुन ले चलो प्यास बढ़ती रहे प्यार होता रहे पंछी बोली है क्या प्रिया सुन ले चलो प्यास बढ़ती रहे प्यार होता रहे इतने दिन में जिया क्या जिया अब तो जीना है तेरे लिए दिल ने दिल से ये वादा किया सौ जन्म भी लूं तेरे लिए यस्तो थियो हिन्दीमा भयो नि त अब नेपालीमा नेपालीमा चाहिँ मैले यस्तो कन्भर्ट गरेको थिएँ दिलले तिमीलाई रोछ मनले तिमीलाई खोज्छ हर पल तिम्रै लागि मन टोलाइरहन्छ दिलले तिमीलाई रोछ मनले तिमीलाई खोज्छ हर पल तिम्रै लागि मन टोलाइरहन्छ भित्र भित्रै यो मन जल्छ तिम्रै नाउँमा यो धडकन चल्छ दिलले दिलसँग बाचा गरी तिम्रै लागि नै जिउँ भन्छ अत्यन्तै मिठो यो पनि एकदमै राम्रो बनाउनु भएको छ जस्तो यसको लिरिक्स हुबहु यता कपी चाहिँ होइन यसको लय मात्रै हो कपी गरेँ कस्तो यस्तो छ यसको मेलोडी चाहिँ मैले कपी गरेँ होइन अनि कोही चाहिँ अलिकति थोरै हो त्यो शब्दसँग चाहिँ म्याचिङ छ कोही चाहिँ अलिकति अलिकति फरक पनि छ भनौँ त्यो टोटली चाहिँ म्याच चाहिँ छैन हजुर अब अरू गीत चाहिँ कुन कुन बनाउनु भएको छ यसरी मैले एउटा यो जुन छ नि आसामी सङ्ग यो कुन्तला भन्ने गीत पनि बनाएको शकुन्तला भन्ने गीत थियो त्यो गीत चाहिँ बनाएको थियो निलागाजीले गाउनु भएको रहेछ त्यो गीत पनि बनाएको थिएँ मैले नेपालीमा त्यो आसामीमा चाहिँ अलि आसामी लिरिक्स छ नेपालीमा थोरै म गाउँछु होइन मेरो यो दिलको भिता भितामा तिम्रै फोटो टाँस्या छु मोबाइलको वालपेपरमा नि कुन्तोला तिम्रै फोटो राख्या छु हाई भने बोलिदिउँला बाई भने गइदिउँला
हाय भने बोल्दिउँला बाय भने गइदिउँला तिम्रै लागि मैले कुन्तोला प्रेमको गीत लेख्या छु प्रेमको गीत लेख्या छु अत्यन्तै मिठो यो पनि एकदमै राम्रो बनाउनु भयो एकदमै मिठो मिठो गीतहरू गाउनुहुँदो रहेछ होइन अब यता आधुनिक गीतहरू त गाउनुभयो अब लोकदोरी पनि मिठो गाउनुहुन्छ भन्ने मैले सुनेको छु होइन त्यो भएर दर्शकलाई चाहिँ आज एउटा लोकदोरी पनि सुनाउनुपर्छ र पछिल्लो समय एकदमै चर्चामा रह्यो गीत गलबन्दी जो प्रकाश सपुत र शान्तिश्री परियारले गाउनुभएको एउटा लोकदोरी छ त्यो मलाई पनि मनपर्छ अब हजुरलाई कस्तो लाग्छ त्यो गीत पनि गाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अभियसली मनपर्छ तपाईँ म हामी सबैलाई सारा नेपाली म चाहिँ गाउन चाहन्छु थोरै यारमा होइन हे भेट भयो झमक्क साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर वाह एकदमै मिठो छ यो लोकदोरी थियो होइन म लोकदोरी अब यो लोकदोरीकै कुरा रहिरहँदाखेरि एउटा सालको पातको टप पनि अत्याधिक चर्चा बढेको गीत थियो त्यो पनि अलिकति सुन्न मिल्छ हजुर भइहाल्छ कुलेन्द्र विश्वकर्मा एकदमै धेरै मन पुऱ्याइदिनु भएको छ अहिले लोक जगतमै धेरै चलेको गीत धेरै चलेको गीतहरू पनि पर्छ होला सायद होइन मनपर्छ रेस्पेक्टेड सिङ्गर हुनुहुन्छ उहाँ पनि सालको पत्ता टपरी दुई लाइन जति यस्तो छ भागको एउटा भागको एउटा जाले रुमालबाट भएको एउटा जाले रुमाल फुल भरेको छैन भएको एउटा जाले रुमाल फुल भरेको छैन केलाई लान्छौ सानो तिमीले फिरतीमा भएन फिरतीमा भएन हे भरै हे भरै सालको पातको टपरी हो नि हे भरै नहुने सल्लाइको तिम्रो माया कति छ कति हे भरै नलाऊ पछि हल्लाइको सालको पातको टपरी हो नि हे भरै नहुने सल्लाइको तिम्रो माया कति छ कति हे भरै नलाऊ पछि हल्लाइको एकदमै मिठो तपाईँ लोकदोरी पनि एकदमै राम्रो गाउन सक्नुहुँदो रहेछ भने चाहिँ भर्सेटाइल सिङ्गर नै भन्न चाहेँ मैले होइन नव गायक हुनुहुन्छ अब पक्कै पनि एकदमै अब हामी अरू पनि सुन्छौँ होइन अरू अरू गीतहरू अरू अरू गायकको पनि सुन्छौँ जस्तो अब यो कुराहरू गरिरहँदाखेरि अब तपाईँ टिचिङमा आबद्ध हुनुहुँदो रहेछ होइन अब टाइम कहिले फ्री हुन्छ त्यसरी यस्तो बनाउनको लागि चाहिँ अनि यस्तो हुन्छ अब म एउटा 10-4 बजेको त्यो बिच छ त्यो पिरियड छ त्यो चाहिँ अब स्कुललाई मैले मेरो व्यक्तिगत जीवनको त्यो चाहिँ समय भेजिएको छु होइन अब स्कुलप्रति रेस्पोन्सिबिलिटी चाहिँ हुनैपर्छ त्यो एउटा जब पनि हो र त्यसमा चाहिँ के हटेको छ भन्दाखेरि विभिन्न हाम्रो स्टुडेन्टहरूको लाइफमाथि त्यो फ्युचर पनि त्यो फ्युचरमा पनि रिलेटेड भएको कुरा होइन एज अ टिचर हुँदै गर्दा अब त्यसरी चाहिँ समय मिलाउनु चाहिँ गाह्रो चाहिँ हो त्यो पक्ष चाहिँ हो अब बिहान बेलुका अब ट्युसन हेर्ने क्रम थियो अहिले चाहिँ छैन त्यस कारणले अब जो त्यो 10-4 ड्युटी बाहेक अन्य टाइममा चाहिँ म चाहिँ के कुराहरू सोच्ने गर्छु के सिर्जना गर्ने गर्छु त्यसरी चाहिँ मेकअप चाहिँ भएको छ है जस्तो अब यो त सर्भाइभरलाई गर्नु पनि पऱ्यो होइन जब सङ्गीतलाई त अगाडि त्यो लेभलमा लगे प्रोफेसनली नलगेन्जेल त अरू काम पनि गर्नु पऱ्यो होइन त अब जस्तो तपाईँले इन्सपायर चाहिँ कोबाट हुनुहुन्छ जस्तो गायकहरू हुनुहुन्छ नि यस्तो हुन्छ मैले फर्स्ट अफ अल म चाहिँ जो चाइल्ड थियो मेरो चाहिँ त्यो पिरियड त्यो चाइल्ड पिरियडमा चाहिँ मैले विशेष प्रभावित भएको चाहिँ कुन्ती मोक्तान नै हुनुहुन्छ उहाँ क्लासिकल सिङ्गर हुनुहुन्छ उहाँबाट चाहिँ म विशेष चाहिँ त्यसरी चाहिँ म चाहिँ प्रभावित भएको थिएँ भनौँ अब पछिल्लो चरणमा आउँदा चाहिँ अब विभिन्न सिङ्गरहरू हुनुहुन्छ खासमा राज सिङ्देल मनपर्छ मलाई होइन अनि त्यसपछि अब प्रमोद शिव परियार उहाँहरू त अब नेपालकै चर्चित सिङ्गर पनि हुनुहुन्छ उहाँहरूको गीत एकदमै मिठो पनि छ समग्रमा मनपर्छ उहाँहरू चाहिँ अहिले आएर चाहिँ युवराज चौलागाई युवराज चौलागाई पनि एकदम राम्रो सिङ्गर हुनुहुन्छ एकदमै
भनेपछि हजुर अब उहाँहरूको पनि एक एकवटा गीत चाहिँ सुन्नुपर्छ होइन. मलाई सुन्न मन लागेको छ राज सिग्देल, किनभने मलाई पनि मनपर्ने एकजना सिङ्गर हुनुहुन्छ होइन. राज सिग्देल चाहिँ उहाँ एमङ धेरै आर्टिस्टमा चाहिँ मलाई एकदम मनपर्ने उहाँ हुनुहुन्छ. उहाँको गीत अब सम्झिने साथ मलाई एउटै गीत याद आउँछ है, उजितेर गएँ हारेर गएँ. हुन त उहाँका अरू गीतहरू पनि कति राम्रा राम्रा छन्, तर यो चाहिँ अलिकति हामीले जन्मासमा अलिकति भएको चर्चित भएको हो होइन. त्यो गीत कस्तो छ अहिले, गाउन मिल्ला नमिल्ला? थोरै गाउँछु. यसको चाहिँ अलिकति यो तपाईँको अगाडि यो हजुर यो सरगमबाट सुरु भएको छ. सनी सफनी सगम पगम पनि पम पगम सपम प समगम सग सनी सफनी सग उजितेर गई या हरेर गई नतीजा हफैतीर परेर गई उजितेर गई या हरेर गई नतीजा फैतीर परेर गई हिजो निम्ता दी बस्न दिलमा हिजो निम्ता दी बस्न दिलमा आज काडे तरले बरेर गई उजितेर गई या हरेर गई नतीजा फैतीर परेर गई नतीजा फैतीर परेर गई. वाह, एकदम मिठो छ, एकदमै मिठो गाइदिनु भयो होइन. यो पनि एकदम राम्रो छ. अब राज सिग्देल त तपाईँको फेभरेट हुनुभयो होइन. अब पछिल्लो समय प्रमोद खरेल, शिव परियार पनि हुनुहुन्छ होइन. उहाँको पनि एकदम राम्रो राम्रो गीतहरू आइरहेको छन् बजारमा होइन. उहाँको अब सबै चर्चितै हुन्छन् गीतहरू. के छ प्रमोद खरेलको कुनै गीत त्यस्तो धेरै छ प्रमोद खरेलको गीत. पछिल्लो समय एउटा चर्चामा हजुरले गाउनुहुन्छ भन्न त्यो है, मैले रिक्वेस्ट गर्छु जस्तो झ्यालबाट हेरेर भन्ने हजुर मलाई पनि मनपर्छ. त्योसँग एकदम मिठो लाग्छ होइन, एकदम राम्रो छ गीत चाहिँ. थोरै गाए झ्यालबाट हेर त्यही बाटो आउँछु देखिनौ भने मै सिटी लाउँछु झ्यालबाट हेर त्यही बाटो आउँछु देखिनौ भने मै सिटी लाउँछु इसारै गरेर डाकमला ओ यो कुरा गोपे नै राखौँला ओ यो कुरा गोपे नै राखौँला मायाको बारी सुन्तला घारी झट्टारो हानी दुबैले झारी कस्तो छ दुबैले चाखम्ला ओ यो कुरा गोपे नै राखम्ला ओ यो कुरा गोपे नै राखम्ला. एकदमै, तर हामीले त गोप्य राख्नुहुन्न है, दर्शकलाई सुनाउनै पर्छ होइन. एकदमै एकदमै राम्रो गाउनुहुँदो रहेछ तपाईँले गीतहरू होइन. मैले सुरुमा दर्शकलाई भनिसकेको थिएँ कि एकदम राम्रो गाउनुहुन्छ भनेर, तर तपाईँले त्यो प्रमिस पनि राखिदिनु भयो होइन. अब कुनै छुटेका कुनै गीत तपाईँलाई गाउन मन लागिरहेका हुन्छ नि, दर्शकलाई तपाईँलाई फेभरेट लागेका, दर्शकले तपाईँको सबैभन्दा राम्रो प्रतिक्रिया दिनुभएको गीत कुनै छ भने त्यस्तो सुनौँ, त्यसपछि हामी अन्त्यतिर पनि छौँ होइन. कुनै छ त्यस्तो त्यस्तो भन्दा पनि त्यो ठ्याक्कै चाहिँ याद आएन होइन. हजुर जो अन्तिममा चाहिँ एउटा कुन गीत गाएर चाहिँ बिदा हुन् त हामी सुगम पोखरेलको तिमी भाइको बिताएको पलहरू एकदम मलाई पनि मनपर्छ होइन. समग्र सारा नेपालीलाई पनि मन परेको सङ हो होइन. एकदम एमेज के भन्छ एमए र हजुर 3 मुभीबाट रहेछ. म चाहिँ त्यो चाहिँ डेडिकेट गर्न चाहन्छु होइन मुभीबाट पनि. तिमी बिनाको जिन्दगी तिमी बाहे कटाएका दिनहरू मेरो उमेरमा जोड्दिन
तिमी बहे बिताएका पलहरू मेरो भायो मगन्दिना तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन तिमी बाहेक कटाएका दिनहरू मेरो उमेरमा जोड्दिन किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन वाह एकदमै मिठो गीत गाएर चाहिँ तपाईँले अन्त्यतिर आउनुभयो होइन म दर्शकलाई जोड्न पनि चाहन्छु एकदमै राम्रो गीत गाउनुहुन्छ तपाईँले स्वर सुनिसक्नुभयो किनभने सङ्गीत नाम जस्तो छ उहाँको एकदमै मिठो स्वर छ पक्कै म अवसरको लागि पनि सबैलाई रिक्वेस्ट गर्न चाहन्छु यति राम्रो सिङ्गर हुनुहुन्छ अब आफ्नो बाध्यताले उहाँ अहिले शिक्षण पेसामा पनि हुनुहुन्छ हुन त बाध्यता भन्दा पनि त्यो एउटा उहाँको इन्ट्रेस्टको विषय पनि हुनसक्छ तर गायन क्षेत्र चाहिँ उहाँको लागि नै हो जस्तो लाग्छ किन एकदमै राम्रो स्वर छ तपाईँहरूको मूल्याङ्कन जरुरी छ जस्तो लाग्छ मलाई मूल्याङ्कन गरिदिनु होला किनभने एउटा राम्रो सिङ्गर एउटा नेपाली इन्डस्ट्रीले बा गुमाइराखेको छ कि जस्तो मलाई लाग्छ होइन त्यही भएर म सम्पूर्ण दर्शकलाई त्यही नै अनुरोध गर्न चाहन्छु सङ्गीत विश्वकर्माको स्वर तपाईँहरूलाई कस्तो लाग्यो अनिवार्य एउटा कमेन्ट गरिदिनु होला किनभने उहाँको भविष्य जोडिएको छ त्यो कुरामा त्यो भन्न चाहन्छु र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै हामी फरक ठाउँमा गएर फरक प्रतिभा नै प्रस्तुत गर्छौँ हजुरहरूलाई अहिले भने चाहिँ अन्तिममा ओरिजिनल खबर हेर्ने बस्नु नै सम्पूर्ण दर्शकलाई चाहिँ स्वदेश विदेशबाट हेर्नुहुन्छ होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम मेरो सबैजनालाई नमस्कार दर्शक महानुभावहरु जहाँबाट मलाई हेरिराख्नु भएको छ ओरिजिनल खबर .com मार्फत चाहिँ मैले हेरिराख्नु भएको छ यहाँहरू स्वदेशमा विदेशमा जहाँ पनि रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म मनैदेखि आभारी प्रकट गर्न चाहन्छु यहाँहरूले अहिले विभिन्न मेरो मिडिया मार्फत चाहिँ हेर्नुभएको छ सबैले चिन्नु भएको छ माया कमेन्ट पनि मिठो गरिदिनु भएको छ अत्यन्तै खुसी लागेको छ यो मात्र होइन म धेरै अगाडि बढ्न चाहन्छु त्यसको लागि यहाँहरूको सल्लाह सुझाव त मलाई अत्यन्तै खाँचो छ र पनि त्यो सल्लाह सुझावको चाहिँ म एकदमै अपेक्षा गर्न चाहन्छु यति नै भन्न चाहन्छु साथसाथै ओरिजिनल खबर .com चाहिँ लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ पक्कै नबिर्सनु होला यसमा रहेको त्यो बेल आइकन पनि हुन्छ त्यसलाई पनि थिच्दिनु होला भन्न चाहन्छु एकदम थ्याङ्क यू सो मच तपाईँले पनि भनिदिनु भयो नि त समयको लागि एकदमै धन्यवाद है त एकदमै धन्यवाद हजुर